मैले सबभन्दा पहिले त तपाईँहरूलाई प्रोत्साहन स्वरूप सरकारको तर्फबाट ₹3 लाखको दरले खेलाडीलाई प्रदान गर्ने घोषणा भइसकेको छ। यो सरकारको घोषणाको रूपमा बुझ्न म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। भूकम्पबाट क्षति भएको हाम्रो रङ्गशालाको पुनर्निर्माण गर्ने कुरा जो आह्वान गरिएको छ त्यो प्रक्रिया सुरु भइसकेको छ। छिटै त्यो काम सम्पन्न हुने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। र अब त्यो रङ्गशाला हाम्रो लागि सानो भइसकेको छ, त्यसकारण एउटा नयाँ सेन्ट्रल रङ्गशाला स्टेडियम बनाउने कुराको सुरुवात पनि हामी छिटै अगाडि बढाउने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। फुटबल खेलाडीले जित्दा भावनात्मक रूपमा मलाई जहिले पनि विशेष गर्व पनि हुने, विशेष खुसीको महसुस हुने गर्दछ। यद्यपि मैले समग्र खेल क्षेत्रकै विकासको निम्ति सरकारको तर्फबाट गर्ने सबै काम गर्दैछु र तपाईँहरूको यो अहिलेको विजयले मलाई पनि उत्साहित बनाएको छ र अब खेलकुद क्षेत्रमा केही नयाँ योजनाहरूको सुरुवात गर्ने चाहिँ मैले पहल थाल्नेछु।